यातायातका साधनहरू कुदिरहेछन्, साइकल कुदिरहेछ, मोटरसाइकल कुदिरहेछ, रिक्सा कुदिरहेछ अथवा 3 चक्के चिजहरू ट्राइसाइकलहरू कुदिरहेछन्, गाडी कुदिरहेछन्। तर के हुन्छ, मलाई अगाडि छ मै क्रस गर्नुपर्छ भन्ने छ। म पैदल हिँड्दैछु भने, मैले साइकल कुदाएको छु भने मैले अर्कोलाई जित्नु पर्ने हुन्छ। मैले मोटरसाइकल कुदाएँ भने पनि त्यही छ, त्यसै गरी 4 चक्के कुदाए पनि त्यही छ। त्यसले म अलिकति पनि धैर्यता छैन, ममा धैर्यता छैन, ममा छैन भने अरूसँग पनि छैन। पहिलो कुरो त हामीले यसलाई न्यूनीकरण गर्नको लागि यो चिजमा हामी आफैले मोमो भन्नुपर्छ जस्तो लाग्छ। हुन त सिकाइदिउँ, हामी सबैले थाहा भएकै विषय छन्, यसमा केही पनि छैन। र संजोग भनौँ के भनौँ, यो किताब छाप्दा चाहिँ म सरहरूसँगै थिएँ। एउटा खुसीकै कुरो पनि खोलिदियो, यो किताब छाप्दा म सरहरूसँगै थिएँ। यसमा धेरै कुरा हामीलाई थाहा छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने थाहा छ। तर हामी बुझ पचाउँछौँ, जाने बुझ पचाउँछौँ। बुझ पचाएको कारणले गर्दाखेरि यो सडक दुर्घटनाहरू बढेको जस्तो लाग्छ। त्यसमा पनि मूलतः हामीले कसरी यसलाई चाहिँ सडक सुरक्षालाई स्ट्रङ अथवा बलियो बनाउन सक्छौँ, अर्थात् सडक दुर्घटना न्यूनीकरण गर्न सक्छौँ भन्दा पहिलो कुरो त हामीले पूर्वाधारकै विकास गर्नुपर्छ होला। सडकको गुणस्तर हेरौँ, अहिले भर्खर अब बिस्तारै बन्दैछ, तर के छ, गाडी स्पिडमा आउँछ, खड्डा खुल्ली छ। एक हिसाबले ड्राइभर आफ्नो